कालेबुङमा डायलिसिस चाँडै सुरु गरिनुपर्ने विषय जिल्लापाल समक्ष ज्ञापन बुझाइएको छ। केटीभी समाचारका सरप्राइज अफ वार ओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहको टोलीद्वारा बिरामीहरूलाई भइरहेको समस्या समाधानको निम्ति पहल गरिदिने अपिल गरिएको गोर्खा स्वतन्त्र समूहका संयोजक विक्रम सार्कीले बताएका छन्। यसरी नै गोर्खा गौरव संस्थानका संयोजक नरेन्द्र कुमार तामाङले जिल्लापालसँगको कुराकानी सौहार्दपूर्ण रहेको अनि यो दिशामा उचित पहल भइरहेको जिल्लापालले आश्वासन दिएको बताएका छन्। अफिस परिसरमा आएको छ हामी यो डायलिसिस विषय लिएर र आज चाहिँ हामी हस्पिटलमा पनि सुप्रिन्टेन्डेन्टलाई भेट्न गएका थियौँ र यो डायलिसिसको जुन अस्ति घटना भयो है एकजना हाम्रो कालिम्पोङकै पत्रकारको जुन मृत्यु भयो त्यसपछि चाहिँ डायलिसिस नै अहिले बन्द गराएको छ कालिम्पोङ अस्पतालमा अनि कालिम्पोङमा धेरै किडनी पेसेन्टहरू डायलिसिस गरिरहेको छ है जसले चाहिँ कालेबुङमै पनि प्राइभेट गर्नु सक्दैन। अब सिलगढी जानु त अहिले बाटो बन्द भएकोले गर्दा धेरै असुविधा नै छ होइन तर यहाँनिर अहिले डायलिसिस चाहिँ बन्द गरेकोले गर्दाखेरि चाहिँ त्यो डायलिसिस चाहिँ झट्टभन्दा झट्ट गराइनुपर्छ अनि हाम्रो जो यहाँको किडनी पेसेन्ट हाम्रो रोगीहरू छ उहाँले चाहिँ राहत पाउनुपर्छ भन्ने उद्देश्यले हामीले आज गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहले हाम्रो कालेबुङको एसडिएमओलाई पनि भेट्यौँ अनि उहाँलाई जनाएको पनि छौँ अनि आज अहिले हामी यहाँ डिएम अफिसमा आएर डिएमलाई पनि हामीले लिखित रूपमा जनाएका छौँ है र विशेष आजदेखि अब यो कति दिन का बन्ने र सुरु हुनु टाइम लाग्छ र त्यति दिनसम्म चाहिँ हाम्रो बिरामीहरूलाई चाहिँ धेरै असुविधा भइसक्यो कसैको त सासै भित्र पसिसक्यो बोल्नु नसक्ने अवस्था भइसक्यो है कतिजनाले छ दिन सात दिन भइसक्यो नगरेको जबकि उनीहरूको चाहिँ हप्तामा तिन दिनहरू गर्नुपर्ने भइरहेछ त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अब हामीले काहीँ न काहीँ केही न केही पाराले चाहिँ मिलाइदिनुपर्छ जबसम्म यो हाम्रो सरकारी हस्पिटलको डायलिसिस रेडी हुँदैन भनेर आज हामी सबैजना मिलेर पर 10 माइलमा ओपी शर्माको नर्सिङ होममा डक्टर ओपी शर्माको नर्सिङ होममा आजदेखि हामीले 12 जनालाई चाहिँ त्यहाँनिर डायलिसिस गर्न सुरु गऱ्यौँ र त्यहाँ मिसिन कम्ती भएकोले गर्दा आज हामीले 3 जना सुरु गऱ्यौँ र भोलिदेखि फेरि लगातार भइबस्छ है र सुन्नमा आएको छ हामीले केही दिन अगाडि कालिम्पोङको विधायकले पनि कतिजनालाई 4-5 जनालाई चाहिँ एक दिनको चाहिँ त्यहाँ गराइदियो भन्ने है र म यहाँबाट चाहिँ यही अपिल गर्न चाहन्छु हाम्रो चेयरमा बस्ने चौकीमा बस्नेले पनि यो परेको खण्डमा है परेको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरेको हुनुपर्ने हो है र आज हामी भोट माग्नु त हामी जान्छौँ होइन भोट माग्दाखेरि त हामीले सबै कुरो बिर्सेर घर घरमा पुगेर भोट मागिरहेको हुन्छ होइन आज उनीहरूलाई पढ्दाखेरि नै हामीले केही सहयोग गर्नु सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ उनीहरूको चाहिँ अब एक्सपोर्ट पनि तलबाट ल्याएर यहाँनिर अब के चाहिँ गर्नुपर्ने है त्यो सबै गराएर चाहिँ उनीहरूले पनि झट्टभन्दा झट्ट चाहिँ गराउँछु भन्ने पक्षमा चाहिँ छ डिएमहरू पनि एसडिएमहरू पनि र हामीले पनि त्यसरी नै प्रेसर दिएको छौँ आज त हामीले बिमारी पनि स्वयं हामीसँग गएको थियो र बिमारीको अवस्था पनि एकदमै नाजुकै छ होइन भन्नु सक्दैन कति बेला के हुन्छ त्यसै पनि किडनी पेसेन्ट हो है धेरै साह्रो भइसकेको छ त्यसले गर्दा हामीले जस्तो पाराले उहाँहरूलाई भनेको छ र उहाँहरूले पनि एउटा हामीलाई आश्वासन चाहिँ दिएको छ हामी यो झट्टभन्दा झट्ट सुरु गर्छौँ भनेर चाहिँ